यो सुन्दाखेरि नै भन्दाखेरि नै एउटा आनन्दमय एउटा शब्द बन्छ। यो भनेको एउटा जीवन दर्शन सम्बन्धी पनि हो। सत्यम शिवम, सत्य भनेको हामीले जुन चिज अनुभव गरेको सुनेको र एउटा भावनात्मक कुराहरू हामी सत्य, त्यो कहीँ न कहीँ एक दिन नाश त पक्का हुन्छ। फेरि त्यही चिज अविनाशी पनि हो। त्यसैले सत्य भनेको जहिले पनि के हुन्छ, यो चिजहरू सत्य नै हुन्छ। सत्यलाई हामी शिवसँग जानिन्छ। शिव अविनाशी, उसको कुनै न अन्त छ न जन्म छ। त्यसैले सत्य शिव, शिव भन्नासाथ के बुझिन्छ भने कल्याणमय, हरेक कुराको कल्याणमय। त्यसले गर्दाखेरि कल्याणमय के हो त? सुन्दर। त्यसैले यो सत्यम शिवम सुन्दरम भयो। यो सत्यम शिवम सुन्दरम यो थिममा मैले पेन्टिङ गर्छु भनेर मैले बाल्यकालदेखि नै सोचेको। यो बाल्यकालदेखि सोचेर जब म ठुलो भएँ, जब मैले यो पेन्टिङ सम्बन्धी ज्ञान प्राप्त गरिसकेपछि मैले यो पेन्टिङ मैले सृजना गरेँ। जुन यो 20 वर्ष लाग्यो यो 23वटा पेन्टिङ सृजना गर्न। यो सृजना गर्दाखेरि मैले के पाएँ भने भगवान्सँग मैले आत्मसात गरेर मैले पेन्टिङ सृजना गर्दै गएको हो। त्यसैले तपाईँले यो पेन्टिङ हेर्नुहोस् त, तपाईँलाई अर्कै किसिमको आनन्द आउँछ। एउटा भगवान्को भयो, एउटा शिवपुराणको भयो होइन। यति मात्र होइन, यो पेन्टिङ भनेको सत्यम शिवम सुन्दरम भनेको एउटा जीवन अघि नै भने दर्शन पनि हो र धर्म दर्शन पनि हो। तपाईँहरूले यो मेरो 23वटा सत्यम शिवम सुन्दरम पेन्टिङ हेर्नुहुन्छ भने एउटा पूर्ण रूपमा शिवपुराण पढेको बरोबर छ। अब यसमा मैले पेन्टिङमा त्यो शिवपुराणलाई मात्र नलिकन यसमा हरेक किसिमको मैले कलरहरू एउटा कलाकारलाई कलाकारले खेल्नुपर्ने गुणहरू कलरहरू मैले यस्तो तरिकाले खेलिरहेको छु कि सबै तपाईँलाई भनौँ न 3 डाइमेन्सन ठ्याक्क नजिक आएको जस्तो फिल हुन्छ। यो यसबाट तपाईँ यो पेन्टिङ हेर्नुहोस् त, कुनै पनि सब्जेक्टले मैले राम्रोसँग समातिरहेको हुन्छ र तपाईँ त्यो सब्जेक्टभन्दा बाहिर तपाईँ जानुहुन्न। भनेको मतलब यो पेन्टिङभन्दा बाहिर तपाईँ जाने के भनेको हामीले अनुभव गर्ने कुराहरू सत्य भनेको छ। न कुनै जन्म नै, त्यो हो शिव। हामीले सुन्दर भनेको शिव भनेको कल्याण, त्यसैले यो सुन्दर। त्यसैले यसलाई भन्छ सत्यम शिवम सुन्दरम। अहिले त अहिलेको जेनेरेसनमा यो सत्यम शिवम सुन्दरम भनेको सायद हराइसक्यो होला। हामीले अहिले कति कुराले सायद नाम पनि सुनिरहेको हुँदैन। त्यसैले मैले यो थिममा मैले बच्चादेखि भन्ने काम गर्ने इच्छा लागेर मैले काम गरेँ। अनि यो मेरो बुवा नै आर्टिस्ट हुनुहुन्छ। त्यसैले मैले जे जति सिकेको यो घरैबाट। यो मैले बिचमा अरू अर्डरको पेन्टिङहरू पनि गर्छु। जस्तै यो मान्छेको पोर्ट्रेट होइन, यो पोर्ट्रेटहरू गरेर मैले बिस्तारै त्यसबाट आर्जन पनि गर्छु। मैले 2058 सालमा मिरर अफ नेपाली पिपल भनेर चारकोलबाट एक्जिबिसन गरेँ। त्यहाँपछि 60 सालमा चित्रमा हाम्रा कवि र साहित्यकारहरू भनेर 57वटा फेरि मुहार चित्र पनि गरेँ। त्यसरी मलाई भन्नु एउटा मुहार चित्रकार र चित्रमा कविहरूको गरेकोले मलाई चित्रकवि पनि भनिन्थ्यो। त्यहाँपछि अब बेग्लै किसिमले जाउँ भनेर मैले बच्चा बेलाको एउटा जुन सपना मैले यसमा आएर तपाईँहरूले मेरो पेन्टिङमा हेर्दा 3C भन्ने तपाईँले पाउनुहुन्छ। 3C क्यारेक्टर, कलर, कम्पोजिसन। यो चिजले मैले यो बनाएको। अब क्यारेक्टर चाहियो, त्यही अनुसार कम्पोजिसन राम्रो भएन भने पनि पेन्टिङहरू बेकारको हुन्छ। त्यसैले तपाईँ भन्नु मैले यस्तो तरिकाले कम्पोज गरेछु कि जसले गर्दाखेरि मेरो समय यतिका समय लगाएर। अब तपाईँ कलर भन्नु न, मैले एक्रिलिक चलाइरहेको छु। एक्रिलिकको जुन एउटा टेक्स्चर र साइनिङ आउनुपर्ने जुन वास्तवमा हुनुपर्ने कुराहरू मैले सबै ल्याइरहेको छु। यही हो मेरो तपाईँको यहाँ यो ठाउँमा मैले गाह्रो भयो कि कसरी देखाउने, पुरा उत्पत्ति देखाउने कसरी, यो चिजले गर्दाखेरि गाह्रो भयो। अनि यसमा पनि मैले हामीले जुन एउटा एङ्गलबाट कसरी हेर्ने त, दुर्गालाई बिचमा राख्दाखेरि कति कुराहरू लुकिने भयो। त्यसैले मैले यस्तो एङ्गल गरेँ कि ताकि दुर्गा अगाडि आओस्, माछा अगाडि आओस् भनेर नै
मैले यो काम गरेर यतिको समय लाग्यो। यसमा प्रमुख देवगणहरूबाट आफ्नो तेज शक्तिले मैले यो भवानी दुर्गा देवीलाई मैले उत्पत्ति गरेँ। अब उत्पत्ति गर्दाखेरि तपाईँले फेस हेर्नुहोस् कस्तो एकदम इनोसेन्ट, किनभने सबैभन्दा पहिला उत्पत्ति हुनासाथ भनौँ न क्रोधित हुँदैन नि, एउटा भाव, एउटा बाल्यकालको एउटा जुन एउटा भाव हुन्छ नि त्यो रूपमा मैले ल्याएको। अनि त्यसमा यो जुन यो तेजबाट निस्किँदाखेरि कस्तो असर हुँदो रहेछ त, के फरक के कुराहरूमा यसले असर गर्छ भनेर मैले कति कुराहरू इल्युजनमा राखेँ, कति कुराहरू देखाएँ। यो त मेरो भयो। अब यो पेन्टिङमा अब के हुनु पऱ्यो भने एउटा ब्यालेन्स, सन्तुलन हुनु पऱ्यो। मैले यो सन्तुलन यहाँ त हेप्पी कलर खेलेँ, यस्तो तरिकाले एउटा हेप्पी विषयवस्तु राखेँ भने यसलाई मैले सन्तुलन कसरी गर्ने त भनेर मैले यहाँ के अरे चन्द्रमा राखेँ, जसले गर्दाखेरि तपाईँ हेर्नुहोस् त पेन्टिङ ठ्याक्क ब्यालेन्स हुन्छ। हामी पेन्टिङ गरेर मात्र हुँदैन, पेन्टिङलाई ब्यालेन्स गर्न पनि सक्नुपर्छ। नभए यो कस्तो हुन्छ भने यो हेर्दाखेरि नै तपाईँको टाउको झुकाएर हेरिराख्नु पर्यो हुन्छ अनब्यालेन्स। यो मेरो पेन्टिङ हो। अब दुर्गा देवीलाई हामीले कथाअनुसार के पढिरहेको हुन्छ भने वरदान लिने व्यक्तिहरू चाहिँ पनि तल हुन्छ भने त्यही यहाँ मैले देवीलाई ठ्याक्क माथि राखिरहेको छु। किनभने यो जुन हाम्रो देवगणहरूबाट, ताकि समस्त देवगणहरूले महिषासुरलाई मर्दन गर्न नसकेर एउटा बेग्लै एउटा शक्ति, एउटा अस्तित्व सृजना भएको छ नि, उत्पत्ति भएको जुन एउटा शक्ति त्यो कहिल्यै तल हुँदैन भने मैले यसलाई माथि निकालिरहेको यो। त्यसैले मलाई यो बढी समय लागेको कारण यो दुर्गा हो। अनि हामीले के पनि बुझ्नुपर्छ भने कति कुराहरू दर्शनशास्त्र पनि किन तल भने प्रश्न यतिकै हामीले पेन्टिङ गऱ्यो भने के हुन्छ, यसले अलिकति कथा मात्र बुझेको रहेछ भन्ने हुन्छ होइन। दर्शनशास्त्र पनि हामीले त्यत्तिकै बुझ्नुपर्छ। अब दर्शनशास्त्रको हिसाबमा र हाम्रो अहिलेको मानवीय दर्शनको हिसाबले हेर्नु पर्यो भने यो पेन्टिङ हेर्नुहोस्। यो पेन्टिङमा महादेवको आफ्नो एउटा परिवार छ। जब परिवार बस्दाखेरि जहिले पनि के हुन्छ भने आमा एउटा रमाइलो तरिकाले बच्चाहरू आफ्नो लोग्नेलाई मजाले हेरिरहेको हुन्छ। यहाँ पार्वती मैले यस्तो तरिकाले हेरिरहेको छु। अनि यो भनेको जब दुईजना बच्चाहरूलाई चाइल्ड साइकोलोजीले के देखाउँछ भने जब दुईजना बच्चाहरू एक आपसमा सँगै भएपछि यिनीहरू जिस्किरहेको हुन्छ। यहाँ मैले यिनीहरू यस्तो तरिकाले फिलिङ राखिरहेको छु, जिस्किरहेको हुन्छ। यो भयो। अब महादेवको परिवार हेर्दै जाँदाखेरि एउटा बेग्लै किसिमको छ कि अर्कै किसिमको, किनभने महादेवको परिवारभित्र पार्वतीको आसन सिंह भयो, महादेवको नन्दी भयो या साँडे भयो, महादेवको घाँटीमा नागराज हुन्छ, यो हाम्रो कार्तिकेयको वाहन मयूर, गणेशको वाहन मुसा। यिनीहरू हेर्नु त एक आपसको शत्रु हो। यो सिंहले साँडेलाई खान्छ, मयूरले सर्पलाई खान्छ, सर्पले मुसा खान्छ, तैपनि यिनीहरू के छ एक आपसमा मिलेर बसिरहेको छ। यो हो दर्शनशास्त्र, फिलोसफी होइन। अब यो भने के हुनु पऱ्यो भने पेन्टिङ गर्दाखेरि एउटा आवरण मात्रै हेरेर भयो कि भित्रसम्महरू हामीले डुब्नु पऱ्यो। जब भित्रसम्म डुब्नु पऱ्यो भने त्यो अटोमेटिक के हुन्छ, समय लाग्ने नै भयो। त्यसैले मेरो यो 20 वर्ष मेरो लागेको कारण हो। समुद्र मन्थन जब गर्दाखेरि देव र दानवहरूले के भन्छ भने समुद्रबाट जे जति आयो त्यो सबै हामी बरोबर लिने भन्यो। अनि यो समुद्रबाट जब सबैभन्दा पहिला के आयो, विष आउनसाथ के भयो, देव र दानवहरू भाग्यो। तर अन्तमा के गर्नु, महादेवले विष पिउनु भयो र घाँटीमा अड्काउनु भयो। भनेपछि हाम्रो अहिलेलाई एकछिनमा हामीले जीवनमा लाँदाखेरि के सुख आउँदाखेरि मात्र ह्याप्पी हुने त, दुःख आउँदाखेरि भाग्ने होइन नि। सुख र दुःख एउटै रूपमा हामीले लानु पऱ्यो जीवनमा। जब संसारमा आएपछि त सुख पनि हुन्छ, दुःख पनि हुन्छ। तर हामी मनुष्यहरू सुख आएपछि हाँस्ने, दुःख आएपछि भाग्ने, यो भयो। अब यो जब महादेवको विष पार्वतीले स्तम्भन घाँटीसम्म गइरहेको छ, जब हामीले कुनै पनि समस्या, कुनै पनि पीडा भनेको शरीरभित्र मिल्नु भएन, बिचमै हामीले अड्काउनु पऱ्यो। जब बिचमा अड्काउन सकिन्छ भने त्यो के हुन्छ भने हामीलाई कुनै पनि असर गर्दैन। पार्वतीले यहाँ अड्काइरहेको छ। यो भनेको के हो त, शिव भनेको ज्ञान भयो,
पार्वती भनेको शक्ति भयो। ज्ञान बिनाको शक्ति एकदम क्षतिपूर्ण हुन्छ र शक्ति बिनाको ज्ञान पनि त्यतिकै क्षतिपूर्ण हुन्छ। त्यसैले शिव र शक्ति एक आपसको परिपूरक हो। जब शिवको इकार भएन भने त्यो सब मात्र हुन्छ। इकार भनेकै माता पार्वती शक्ति। त्यसैले जब ज्ञान र शक्तिलाई हामीले एक आपसमा मिलाएर लान सक्यो भने हाम्रो जीवन पनि के हो, सत्यम शिवम सुन्दरम। 14 वर्षको मात्र आयु दिइरहेको छ। जब मर्कण्डेयले जब थाहा हुन्छ त्यो बेला मर्कण्डेयले मृत्युञ्जय मन्त्र जप गरेर महादेवको आराधना गरिन्छ। 14 वर्ष हुनासाथ यमराजले लिन आउँछ। लिन आउँदाखेरि महादेवले के गर्छ, यमराजलाई आफ्नो पासमा बाँध्नुहुन्छ। यमराज भनेको एउटा समय हो। ठ्याक्कै 14 वर्षसम्म समय स्थिर गर्दैछ। यो भनेको टाइम हो। टाइमलाई रोकिएको हो कि मृत्युञ्जय दिएको। यो भनेको हामी भनिहाल्ने पेन्टिङ गर्दाखेरि एउटा विषयवस्तुलाई मात्र दिनु भयो कि गहिराइमा पनि जान्छ। त्यसैले भनिहाल्ने समय लागेको कारण यो हो। अब तपाईँले के भन्छ, यो मात्र बुझ्नुभयो, यसको गहिराइ बुझ्नु पऱ्यो नि। अमरत्व भनेको के हो त, समयलाई रोकेको हो। जहिले पनि यसमा के भयो, मर्कण्डेय ऋषिको जहिले पनि 14 वर्षको के जहिले पनि अमर भयो। हजुर यो यो त अब यसमा त फेरि एउटा स्टोरी हो। नाम भुतावन, यो यस्तो चिज कहिले पनि हुँदैन होला। अनि यो सबैभन्दा पहिला मलाई के होला, यही हो मेरो सक्सेस। किनभने मेरो 20 वर्षको तपस्या यही आएर मैले सफल भएको। उनीहरूको फिडब्याक जुन एउटा हामीले सोस्तानीमा पढेको र शिव पुराणमा पढेको कुराहरू यहाँ पायो कि त्यसैले उनीहरू खुसी छौँ। एउटा कलाकारले कसरी दर्शाउँछ त भने उनीहरूले बुझ्यो यो विषयवस्तुलाई कसरी दर्शाउँछ त भनेपछि उनीहरूले एउटा शब्द मात्र पढिरहेको हुन्छ। यहाँ एउटा पेन्टिङै पाएपछि उनीहरू साह्रै खुसी छ। यो श्रेय भनेको महादेव मेरो, किनभने हामीले महादेवलाई एउटा अर्कै फर्ममा देखिरहेको छौँ। वास्तवमा महादेव भनेको को त, हामी जस्तै नभए जो एउटा पत्नी बियो छ, जो आफ्नो श्रीमतीलाई मजाले रुनु भएको छ, जसले एउटा सन्तान जन्माउनु भएको छ, फेरि भनौँ न जसको एउटा दोस्रो बिहा पनि गर्नुभएको छ भनेपछि यो आम मान्छेहरूले मात्र गरिने कुराहरू हो नि त। यो महादेवको दोस्रो बिहा भनेको पार्वती, पहिलो बिहा भनेको सतीदेवी। कुनै पनि भगवानको छैन नि। सतीदेवी र पार्वतीमा के फरक पर्छ? सतीदेवी र पार्वतीको अब एउटै रूप। जब पुनर्जन्म भनेको पार्वती भएर जन्मेको, पहिलो जन्म सतीदेवी भयो, एउटा शक्तिको होइन। त्यहाँ पछि पनि त्यही एउटा शक्ति स्वरूप पार्वती आयो। अब यो भनेको के हो, महादेव पारिवारिक जीवनमा बसेर पनि वैरागी जीवन उत्पन्न गरेर भनौँ न बिताइराख्नु भएको छ। यो एउटा कसरी सक्छ त, यो एउटा मलाई प्रेरणाको। मैले यो पेन्टिङ गर्दाखेरि यो पेन्टिङ गर्दा महादेवसँग आत्मसात गरेर मैले गरेको छु कि प्रत्येक पेन्टिङमा मैले महादेवसँग कुरा गर्दै मैले पेन्टिङ गरेको, त्यसैले यस्तो साक्षात्कार भयो होइन। अनि यो पेन्टिङमा मैले महादेवको जब तेस्रो आँखा खोल्दाखेरि मैले जहिले पनि धूपबत्ती बालेर खोल्थेँ। अनि त्योभन्दा पनि मैले देवी उत्पत्ति गर्दाखेरि पनि मैले त्यस्तै भनौँ न आत्मसात गरेर मैले काम गरेको। त्यसैले हेर्दाखेरि एउटा रमाइलो। यो प्रदर्शनी भाद्र 17 गतेसम्म छ। यो पेन्टिङमा एकचोटि म सबैलाई भन्छु आएर एकचोटि हेर्नु कि यसमा महादेव मात्र होइन कि कलर छ, आफूलाई नै फिल हुन्छ कि यो पेन्टिङ होइन। हामीले भन्छ नि ए भगवान्को होइन, एउटा यसमा एउटा जीवन दर्शन, धर्म दर्शन, एउटा आफूलाई व्याख्या गर्ने कुराहरू यसमा छ। धन्यवाद। भिजुअल फर्ममा लानलाई म साधना गर्थेँ। ओके है, म भनेको कम्बाइन हो। ओके ओके मेरो बुवाबाट मैले पेन्टिङ सिकेँ। ओके। मेरो बाजेबाट मैले तन्त्रविद्या सिकेँ कि 2 in 1 हो म। ओके है, नाइस। अनि त्यसैले मैले यो निकाल्यो। मैले जहिले पनि राति जहिले पनि म साधना गर्छु। सो
मैले यो फ्युजल फर्ममा किन फ्युजल फर्म बनाउँदाखेरि मान्छेले बुझोस् होइन। Okay. यदि मैले तान्त्रिक फर्मबाट यो यन्त्रहरूबाट बुझाउने गयो भने कति कुराहरू सबै यन्त्रबाट बुझाउनु पर्ने हुन्छ। So- यो काम गर्दाखेरि एउटा हार्मोनाइज भन्ने हुन्छ, एकरूपता। एउटामा चाहिँ मैले फ्युजल फर्म बनाएँ, Okay. अर्कोमा चाहिँ मैले यन्त्र बनाएँ भने यो कहिले कम्बिनेसन हुँदैन नि। Okay. त्यसैले मैले यो फ्युजल फर्ममा बनाएँ। Okay, यो- छ भने म यदि महादेवलाई छ नि एउटा यन्त्रबाट Okay. होइन अनि एउटा हाम्रो फ्युजल फर्मबाट म गर्छु। ओके। अनि तपाईँको काममा चाहिँ हेर्दाखेरि कलरको टेक्सचरको उमा चाहिँ एउटा चाहिँ इम्प्रेसनिजमको होइन कामलाई चाहिँ प्याचबाट धब्बा धब्बा राखेर गर्नु हो। हजुर कति गर्दा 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 के भयो सबै एकनासको हुने भन्दा अनि त्यसलाई मैले ब्रेक गर्दै गएँ। ओ नाइस। अनि त म सबैभन्दा पहिला आफूले म कुन फर्ममा जाने त काम गर्दाखेरि। यस। जस्तै तपाईँले भर्खर डिजाइनमा गयो भने सबै एकदम डिजाइन गर्नुपर्ने हुन्छ। मैले यो एउटा नेचुरल फर्ममा ल्याएको कि जस्तै एउटा मान्छेले सबैभन्दा पहिला एउटा ज्वेलरी लगाइराखेकै मान्छेलाई हेर्दाखेरि पनि ज्वेलरी आँखामा कहिले जाँदैन। पहिला के हुन्छ उसको फेसदेखि लिएर बडी हुन्छ। जब ज्वेलरी भने के हुन्छ देखिन्छ तर हाइड भइरहेको हुन्छ, तर त्यति डिटेल देखिँदैन। त्यसैले मैले नेचुरल फर्ममा ल्याएको। भन्नु न ब्याकग्राउन्ड मैले किन दिउँ भयो भने स्टोरी सम्झिनु पऱ्यो भने नि स्टोरी। जब हामी 2000 भनौँ न एउटा तपाईँलाई अहिले बुझाएको 2072 सालमा भुइँचालो हुँदाखेरि कस्तो थियो हेर्दै माहौलै डर लाग्दो थियो नि। घाम नलागेको डुम्म परिरहेको होइन भन्दाखेरि यो त युद्धको फर्म हो। युद्धको फर्म हात हतियार लिँदाखेरि के हुन्छ एकदमै एग्रेसिभ हो नि। त्यो एग्रेसिभलाई देखाउनलाई के गर्नु पऱ्यो कति कुराहरू यो ब्याकग्राउन्डबाट देखाउनु पऱ्यो, कति कुराहरू शान्त स्वरूपमा त्यो ब्याकग्राउन्डबाट देखाएको छ। तर तपाईँहरूले मेरो यो सबै पेन्टिङ हेर्नुहोस् त महादेव शान्तै छ होइन। किनभने जसले त आफ्नो अहङ्कारलाई बसमा गरिरहेछ नागराजको बाटो होइन, जसको त ज्ञानको आँखा छ भने त्यो कहिले रिसा हुन्छ हुँदैन नि। कामदेवलाई त भस्म गरिरहेछ। कामदेव भनेको आफ्नो भित्रको एउटा काम जब उसले भनौँ न काम जाग्यो नि आफ्नै एउटा ज्ञानको आँखाबाट त्यसलाई समन गरेको हो नि। अनि त्यो शिव भगवान् या महादेव कहिले एग्रेसिभ हुँदैन नि। जब महादेवको अर्को फर्म रुद्रमा जान्छ नि अनि मात्र एग्रेसिभ फर्म सिर्फ कलाकार मात्र हो। मेरो भाग्यको कुरा हो नि। किनभने बाजेबाट र बुवाबाट अलग अलग विधा पाएँ नि त्यो एकैजना मान्छेले सम्हाल्न गाह्रो छ नि। तर मैले सम्हालेर छु। यो मेरो उद्देश्य। सो जति ओके यो सबै महादेवको हो। त्यसैले भन्नु सो लाग्छ शिव भनेको एउटा आनन्दमय स्वरूप, नाम लिँदाखेरि आनन्दमय। महादेव भनेको शिवको एउटा अर्को फर्म। जस्तै तपाईँ अहिले क्यामेराम्यान हुनुहुन्छ भने एकछिनमा तपाईँ सायद आफ्नो घरमा गयो भने बच्चाको बुवा होला, श्रीमतीको लोग्ने होला, यो फरक एउटै मान्छे हो नि। तर तपाईँको कार्य गर्दाखेरि फरक भयो। जब महादेवले जब कैलाशकुट कालकुट बिच जब पिउँछ नि त्यहाँ पछि शिव भगवान्को नाम महादेव हुनुभयो। ओके। महादेव भनेको म बच्चादेखि नै शिव भक्त हो। त्यसैले भने अघि नै भने कि म शिव भक्त भएकोले बच्चादेखि नै यदि म शिव भक्त कलाकार बने भने महादेवको चित्र, यदि म राइटर बने भने महादेव सम्बन्धी किताब, यदि मसँग अति पैसा भयो भने महादेवको एउटा भनौँ न मन्दिर बनाउने, त्यहाँ पनि अझ अर्को के छ भने फिल्म डाइरेक्टर बन्यो भने महादेव सम्बन्धी एउटा फिल्म बनाउनु भने यो मेरो एउटा सपना मात्र हो। तर अहिले म चित्रकार भएकोले महादेवको त्यो बच्चा बेलाको सपना अहिले आएर सत्यम शिवम सुन्दरमा साक्षात्कार गरेको। तपाईँ त्यो मूर्तिले होइन, जब हामी एउटा साधना गर्छौँ नि साधना गर्दाखेरिको टच पोइन्ट हो यो। अनि यो मूर्तिमा भनौँ न जब तपाईँले त्यो फिल गर्दैन भने मूर्तिमा पनि त्यो पाउँदैन। तपाईँ हामीसँग के हुनु पऱ्यो भने एउटा आस्था, एउटा भक्ति र एउटा साधना भयो भने तपाईँले जहाँ पनि हेर्नुहोस् सबै चिज पाइरहेको हुन्छ। यो क्षेत्र मलाई यो चिजमा मलाई धेरै सेटिस्फाई छ। म धेरै आफूलाई चाहिँ नि खुसी लाग्छ म गरेँ। यो जसले त कति भन्थे सुरेश भएन कि यो यतिका वर्ष भने धेरै समय भयो मान्छेहरू के होला भने मैले के होला भने तर मलाई कसैको चाहिँदैन, सिर्फ म हो। मैले मेरो काम के हो, मैले काम गर्नु छ थन्काउनु छ अहिलेलाई। तर जब सबै कुरा बन्यो गरौँला, किनभने हतार छैन। एउटै चिजबाट यदि म ब्लास्ट बाहिर आयो राम्रो भयो भने त मेरो लागि त्यही हो सफलता, हतार छैन भन्छु। मेरो पोर्ट्रेटहरू छ
ए जति पनि तपाईँले यो सिरिजमा बनाउनु भएको थियो यो चाहिँ प्रदर्शनीमा छ प्रदर्शनी हो। सो फर्स्ट वर्क र लास्ट वर्क कुन चाहिँ हो तपाईँको मेरो फर्स्ट वर्क भनेको यो भयो है। यो पोस्टरमा गर्नुभएको यो छ पोस्टर गर्नु अब मलाई नि थाहा छैन यो लास्ट वर्क के हो। जस त्यसमा टर्निङ पोइन्टहरू छ छ। फर्स्टमा चाहिँ प्याज गर्नुभएको छ यो बिचमा चाहिँ तपाईँको यो प्याज स्टाइल भएको छ तपाईँले यो देख्नुहुन्छ पनि कलरमा अलिकति खेलाउँदाखेरि अर्कै तरिकाको छ हो त्यो बिचमा तपाईँलाई मेन्टली या चाहिँ मेन्टली होइन के भयो भने यो त्यही किसिमको भयो भने मोनोटोनस हुन्छ कि एउटै किसिमको भयो भने तपाईँलाई पनि राम्रो हुँदैन दर्शकलाई पनि राम्रो हुन्छ त्यसरी मैले चेन्ज मात्र गरेँ। यो हामी काम गर्दै जाँदाखेरि के हुन्छ कामले नै सिकाउँदै जानु जसले गर्दाखेरि चेन्ज आएको तपाईँको त्यो कति कुराहरू छ एकाडेमीमा चाहिँ त्यो टेक्सचर आउँछ ब्रसको स्ट्रक्चरहरू छ पानीको गएको है यसमा तपाईँको मोरल कन्फिडेन्स छ अनि तपाईँको एरोमेटिक कुरामा चाहिँ हामीले हेर्दाखेरि चाहिँ इन्डियन फर्मको क्यारेक्टर्सहरूमा भगवान्जैले हेरिरहेको है तर अहिले चाहिँ हुन्छ नि नेपाली अरूको साइजको चाहिँ ठ्याक्क देखियो अब त्यो चाहिँ अलिकति नेपाली सेन्सहरू के भने तपाईँको आफ्नै स्टाइल चाहिँ मलाई के लाग्यो अब भने हामी नेपालीले भनेपछि कहाँ इन्डियन न अमेरिकन आफ्नै पनि अनुभव किनभने अलिकति नत्र त अल्गो होइन त्यस्तो खालि हुन्छ होइन सो त्यो चाहिँ अलिकति तपाईँको आफ्नो स्टाइल लाग्यो कलर कम्पोजिसनहरूमा अनि ब्याकग्राउन्ड चाहिँ तपाईँको देख्दै राम्रो लाग्यो नयाँ कामहरू फर्स्ट टाइममा चाहिँ नेपाल अरू पनि बनाएको छ तर इन्भिटेसन्सहरू कपीहरू अब इन्सपिरेसन हुँदै आएको अरूले चाहिँ आफूले यो देख्नु बित्तिकै एक्साइटेड भयो अनि यो तपाईँले जति पनि टेक्स्टहरू निकालेर आएको छ नि यो टेक्स्टहरू चाहिँ कहाँ यो टेक्स्ट भनेको शिवपुराण हो। शिवपुराण पढेर मैले 8 क्लासदेखि पढिराखेको अब यो किताब देख्नुलाई भन्नु कति मान्छेले थाहा नहोला त्यसैले टेक्स्ट राखेर त्यसमा पनि मैले फिल गरेर भने पनि भने फिलोसफी राखेर मैले निकालेको। सो तपाईँले त्यो पोस्टर पनि निकाल्नु भएको छ हजुर पोस्टर पनि भिडियो कि कसैले त्यो हुन्छ नि एप्रिसिएट गर्छ माइन्ड गर्छ भने राख्नु बुकमा चाहिँ तपाईँले के राख्नु बुकमा यो स्टोरी र फिलोसफी अनि पेन्टिङहरू छ। सो शिवपुराण के राख्नु भएको छ कि तपाईँले के फिल गर्नुभएको छ त्यो राख्नु भएको छ मैले शिवपुराण र मैले फिल गरेको भनेपछि त्यो पेन्टिङ गर्दाखेरि पाउनु भएको थियो त्यहाँनिर त हामीले हेर्न पाइन्छ सो थ्याङ्क यू धन्यवाद जसले गर्दाखेरि म पनि कन्फर्म भयो अनि मेरो बुवा कला क्षेत्रमा भर्ती भयो त्यसले कि यो पनि म नमै काम हो तर मैले के